अनि यहाँ करेलाहरू फलिरहेछ लटरम्मै। यो चाहिँ के हो, यसको नाम तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। हाँसिदे हाँस हाँस। अनि यता पनि हाम्रो मकै रहेको छ गाइजहरू। यो मकै अब चाहिँ अलिक दिनपछि चाहिँ पुरा खाने बेला हुन्छ। अनि अब चाहिँ यस्तो दामी ठुल्ठुलो झुप्पा लागेर फलेको छ। चाहिँ मेरो सुत्केरी कुखुरा है गाइजहरू। यो सुत्केरी कुखुरा मेरो पछिको पालेको होइन। यो चाहिँ हाम्रो सबसे बड्का सबैभन्दा ठुलो काँक्रा। वेलकम ब्याक टु माई च्यानल। आज पनि तपाईँलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा तपाईँहरूलाई। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि म तपाईँहरूको सामु चाहिँ धेरै महिनापछि चाहिँ नयाँ मुकबाङ लिएर आएको छु। अनि मुकबाङमा चाहिँ के छ भनेर चाहिँ तपाईँहरूले अगाडिको थम्बनेलहरू हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आज चाहिँ मेरो खानामा चाहिँ के छ भने मसँग छ यो चाहिँ के भन्छ ससेस, चिकन ससेस हो। यसलाई चाहिँ मैले अलिकति धेरै नै पकाएको छु अनि अलिअलि कालो भएको छ तर पनि केही छैन होइन। अनि यहाँ छ मसँग कालो दाल। अनि यहाँनिर छ खाना, यो चाहिँ आँपको अचार हो। यो पनि तपाईँहरूलाई अगाडि मैले देखाएको छु थोरै। अनि यो चाहिँ आलुको फ्राई, अनि आलु फ्राई छ यहाँनिर। अनि यो चाहिँ मैले किन ल्याएँ भने चाहिँ यो वाटरमेलन चाहिँ किन ल्याएँ भने चाहिँ यो चाहिँ मेरो अस्तिको हो। अनि त्यही भएर बिग्रिन आँटेको थियो। अनि त्यही भएर है अहिले नै खाइदिन्छु भनेर चाहिँ मैले लिएर आएको छु। तर यो खानासँग त त्यति खाइँदैन र अनि खाना खाइसकेपछि खान्छु म यो। अनि मसँग छ पानी, सादा पानी। अनि अहिले चाहिँ म धेरै मसलाहरू लागेको थोक खानु सक्दिनँ किनभने म प्रेग्नेन्सी छु नि त। त्यही भएर मलाई पुरा नाक लागिरहेको छ। सबै सादा छ, सिर्फ यो तेलमा यस्तो फ्राई गरेर नुन हालेको मात्रै हो। यो सबै सादा छ। यो दाल चाहिँ पानीमा उसिनेको मात्रै हो, त्यति नै छ। अनि मरमसाला त्यस्तो केही पनि छैन। यो टाइममा मलाई रुच्दैन पनि। त्यही भएर साथीहरू मलाई अहिले जे मनपर्छ मैले त्यो लिएर आएको छु। हेरेर इन्जोय गर्नु होला। अनि यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ मिरा साम्पाङ च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। ओके गाइस, धेरै दिनपछि आएको छु। आज म एकदमै धेरै खुसी छु किनभने मलाई भिडियोहरू ल्याउन मनपर्छ। तर मलाई चाहिँ अलिकति अस्वास्थ्य भएकोले गर्दाखेरि चाहिँ म भिडियो ल्याउन पाइरहेको छुइनँ नि त। त्यही भएर अहिले चाहिँ अलिक सन्चो भएकोले गर्दा चाहिँ मैले सबै आफै बनाएर चाहिँ ल्याएको छु। अनि ओके, हेरेर साथ दिनु होला अनि माया गरिदिनु होला। अब चाहिँ भने म खानालाई सुरु गरेँ है त। सुरुमा फर्स्ट बाइट गाइस, ससेस। यो चाहिँ मलाई साह्रै नै मनपर्छ साथीहरू। मलाई अहिले चाहिँ हालचालै चाहिँ मासुहरू मन पर्दैन। अनि मासुहरू चाहिँ हेर्नै मन लागेको छैन नि त। अनि त्यही भएर चाहिँ ससेस चाहिँ मलाई मनपर्छ। चिकन ससेस हो, अरूहरू चाहिँ खाँदैन। चिकन ससेस मनपर्छ अहिलेलाई चाहिँ। पछि त मन परि नै हाल्छ होला सबै मासुहरू, तर अहिलेलाई चाहिँ मलाई चिकन ससेस मनपर्छ। अनि त्यही भएर फर्स्ट चाहिँ म चिकन ससेसबाट खान्छु है त। ल साथीहरू, म खानुलाई सुरु गरेँ होइन। बोल्ने बानी पनि हराइसक्यो मेरो किनभने म कति भइसक्यो नि त भिडियो नगरेको। अनि आज त्यति बोलिनँ भने पनि माइन्ड नगर्नु होला। म अर्को भिडियोमा अलिक धेरै बोल्छु। अनि मलाई चाहिँ यो खानाहरू चाहिँ भर्खरदेखि रुच्नु थालेको। अनि त्यही भएर चाहिँ रुच्नु थाल्यो भने त ल्याइहालिन्छ होइन साथीहरू। अब खानै मन लाग्यो भने त ल्याउनु सकिँदैन नि त। अनि तपाईँहरूको सामु आएर नखानु भन्नु पनि कसरी होइन। अब मुकबाङ भिडियो ल्याइसकेपछि अलिक धेरै नै खानु गऱ्यो। त्यही भएर अहिले चाहिँ रुच्छ मलाई, खानासम्म चाहिँ रुच्छ। तर बाहिरको केही थोकहरू पनि रुच्दैन त्यति धेरै। अनि त्यही भएर चाहिँ आज चाहिँ तपाईँहरूको सामु सादा खानै लिएर आएको हो। यो कालो दालमा आँपको अचार यति मिठो हुन्छ। अनि त्यही भएर अहिले आँपको सिजन हो साथीहरू। कसको घरमा आँप छ अहिले होइन, कमेन्ट गर्नु होला। हाम्रो घरमा त आँपको एउटा बोट छ, त्यो पनि बाटोमा छ। सबै नानीले ढुङ्गा हानेर झार्छ। तपाईँहरूकोतिर त लटरमै फलेको होला आँप होइन। यसरी अचार बनाएर खानु होला, मिठो लाग्छ मलाई चाहिँ। तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ। अहिले चाहिँ मलाई
मैले खाना धेरै खानु सक्दिनँ भनेर चाहिँ मैले 12-1 बजी खाना खाँदैछु। अलिक धेरै भोक लागेको बेला खायो भने अलिक धेरै रुच्छ नि त, त्यही भएर अलिक ढिलो खाना खाएको आज। अहिले सबै मलाई मनपर्ने नै बनाएको छु, त्यही भएर मलाई अहिले मिठै लागिरहेको छ। अनि अहिले हालचालै चाहिँ म घरमा एक्लै छु नि त, यो सबै परिकार मैले नै बनाएको हो। साथीहरू झापामा भन्नुहुन्छ भने यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, तपाईँ नुहाउनु भयो भने पनि त्यो पानी जिउको पानी नसुकिने त्यहीबाट पसिना आउँछ क्या, त्यस्तो धेरै गर्मी छ। फ्यानको हावा भने तातो पानीको बाफ जस्तो आउँछ हावा। हाम्रो झापामा चाहिँ सबै थोक राम्रो छ, तर यो गर्मी चाहिँ गाइस भन्नु नसक्नुको छ। अब चाहिँ अलिअलि मलाई पनि अलिक थोक रुच्नु थालिरहेछ, फोनहरू पनि मैले अलिअलि हेर्नु थालेको छु नि त। अनि अब चाहिँ फेरि म भिडियो रेगुलर गर्छु। पसिना हेर्नु न साथी, अहिले चाहिँ म किचनमै छु। अनि किचनमा एक्लै हुँदाखेरि साउन्ड इको आउँछ क्या, कस्तो हल खालको आवाज आउँछ। अनि त्यस्तो भइरहेको छ होला मेरो पनि। गर्मीले कतिखेर खाना खाइसक्नु जस्तो भइसक्यो। गर्मीले नै बोल्नु सकिरहेको छ नि साथीहरू। आँप कसैलाई बग्बाले हाल्छ। तर यो अस्ति ल्याएको हो नि त, अलिक बिग्रेको छ नि। ल साथीहरू, मैले चाहिँ खानाहरू खाइसकिसकेँ। अनि गर्मीले गर्दाखेरि क्या कस्तो बन्न पनि नसकेको म त, ओभर गर्मी भयो नि, असिन हुँदै। प्रेग्नेन्सीमा चाहिँ साथीहरू थोरै खाँदाखेरि पनि भुँडी ड्याम्मै हुने होइन, 2 घुर्की पानी खायो भने पनि कस्तो भुँडी नै उटुस हुने हुँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ मैले पनि योभन्दा अगाडि यत्रो धेरै खाना खाएको थिइनँ। अनि आज चाहिँ तपाईँहरूलाई देखाउने चक्करमा, भिडियो लगाउने चक्करमा, भिडियो बनाउने चक्करमा चाहिँ मैले आज यत्रो धेरै खाना खाएको छु। मलाई भरे साह्रो नहोस्, मलाई साह्रो भयो भने म घरमा एक्लै छु नि त, डर पनि लाग्यो। खान त मजाले नै खाएँ होइन। अनि अलिक धेरै भोको बसेकोले गर्दाखेरि खाइ पनि सकेँ, मिठो पनि लाग्यो। अनि भुँडी पनि अहिले अलिक धेरै नै अगाए जस्तो लाग्यो होइन। अनि अहिले झन् खाएको त फुलिदिएको भए झन् धेरै गाह्रो हुन्छ नि त। अनि तर त्यस्तो नराम्रो केही नै हुन्न होला मलाई। र साथीहरू आजको मेरो मुकबाङ के कस्तो लाग्यो, मैले त्यस्तो तपाईँलाई स्वादिलो दिएर त खान त सकिनँ, किनभने मेरो अवस्था त्यस्तो छ नि त। तपाईँले बुझिदिनुहुन्छ भन्ने अवश्य मलाई विश्वास छ। अनि अहिलेको मुकबाङ चाहिँ यति नै साथीहरू। नि म आज चाहिँ मेरो घर वरिपरिको थोरै वातावरणहरू देखाउँछु कि कस्तो भयो त मेरो घर वरिपरि, के फलेको छ त म तपाईँलाई थोरै सेयर गर्छु, किनभने मलाई चाहिँ त्यो कुराहरू सेयर गर्नु पनि मनपर्छ। अहिले चाहिँ म सुतेर पनि उठिसकेँ होइन। अनि अहिले चाहिँ दिउँसोभरि अरू कामै गरेँ, अनि एकछिन रेस्ट पनि भयो। अनि अब चाहिँ भने म मेरो घर वरिपरि के छ त तपाईँहरूलाई सेयर गर्छु भनेको थिएँ, त्यही भएर के छ म तपाईँहरूलाई सेयर गर्छु है त। ओके, अब भने म जान्छु बाहिरतिर के छ भनेर देखाउनलाई। यहाँनिर छ हाम्रो आँप। अनि आँप चाहिँ यस्तो दामी ठुल्ठुलो जुप्पा लागेर फलेको छ।
अनि यहाँनिर छ यो चाहिँ आँप चाहिँ हाम्रो सबैभन्दा लास्टमा सकिन्छ, सबैले खाइसक्छ नि अनि मात्रै यो आँप पाक्नु सुरु गर्छ नि त। अनि सबैभन्दा ढिलो सकिने यो हाम्रो आँप हो। अनि यो चाहिँ एकदमै बाटोको छेउमा पर्छ क्या साथीहरू, यो बाटोको छेउमा पर्छ। अनि अगाडिबाट सबै नानीहरूले ढुङ्गाले हानेर झारिदिन्छ हाम्रो आँपहरू। अनि माथि माथिकोहरू मात्रै रहन्छ, हेर्दाखेरि चाहिँ पातलो लागेको छ तर झुप्पामा चाहिँ 4टा 5वटा 7वटा 8वटासम्म छ अगाडिपट्टिबाट हेर्ने हो भने। यहाँनिर चाहिँ अलिक थोरै छ। यहाँनिर छ हाम्रो अहिलेको सिजनेबल हाम्रो म्याङ्गो आँप, यो चाहिँ एकदमै अर्ग्यानिक हुन्छ नि त आँप त। अनि यो चाहिँ हामी घरमै पकाएर खाने गर्छौँ। यहाँ छ, भोलि पर्सि पाकिसकेपछि फेरि पनि देखाउँछु तपाईँहरूलाई। अनि गाइजहरू अहिले चाहिँ म तल झरिसकेको छु। हाम्रो चाहिँ यहाँनिर मकै अनि अहिले यतिको घोगा लागिसकेको छ। यो चाहिँ घरको छेउ सानो करेसाबारीमा हामीले चाहिँ यसरी लगाएको छौँ। यहाँ अहिले सागसब्जी केही पनि छैन, लट्टे साग छ अनि मकै छ। अनि यता पनि हाम्रो मकै रहेको छ गाइजहरू। यो मकै अब चाहिँ अलिक दिनपछि चाहिँ पुरा खाने बेला हुन्छ। अनि हिजो पानी कत्रो धेरै पऱ्यो क्या, अनि त्यही भएर चाहिँ यसरी ढलेको छ यहाँ हाम्रो मकै। अनि यहाँनिर चाहिँ यति कलिलो छ भने यो बारीको चाहिँ सबै सुकिसकेको छ हाम्रो मकै। अब 1-2-3 हप्तामा यो सबै मकै भाँच्ने बेला हुन्छ। अनि अहिले चाहिँ हाम्रो मकैबारीमा लट्टे साग अनि फर्सी रहेको छ अनि मकै रहेको छ। यो मकै चाहिँ सुकिसकेको छ, यसलाई अब पोलेर खान मिल्दैन। अनि यो चाहिँ पोलेर खानको लागि हो, यिनीहरू चाहिँ कलिलो छ, दाना लागेको छैन। अनि म चाहिँ मकैबारी पसेर चाहिँ यता तपाईँलाई अरू पनि देखाउँछु ल। कति ठुलो रहेछ हौ। अब चाहिँ भने म यता बाख्राखोर पछाडि बाख्राखोर पछाडि आएको छु। अनि यहाँनिर चाहिँ मेरो थुप्रो सब्जीहरू रोपेको छु। यहाँनिर भर्खर चिचिला लाग्दैछ, कलिलो। यहाँ छ हामीसँग करेला, यिनीहरू चाहिँ सबै अर्ग्यानिक हुन्छ साथीहरू। यहाँ बजारको मल कुनै पनि लगाएको हुँदैन। यहाँ बाख्राखोर छ, बाख्राखोरको सबै गोबरहरू चाहिँ हामी यहाँ लिएर लाउँछौँ। अनि यहाँ करेलाहरू फलिरहेछ, लटरम्मै फल्दैछ, फुल्दैछ, फल्ने क्रम जारी छ यसमा। अनि यहाँनिर छ यता, यहाँनिर चाहिँ हाम्रो सबसे बड्का सबैभन्दा ठुलो काँक्रा गाइस। यहाँनिर अहिले चाहिँ यति नै फलिरहेछ होइन साथीहरू, अब फेरि पनि फल्छ। अहिलेलाई चाहिँ यति 2टा छ साथीहरू, यो टिपेर खानु पनि माया लाग्छ आफूले रोपेको होइन, त्यही भएर अलिक ठुलो भएपछि मात्रै खाने। अनि यसको बोट चाहिँ यो है, यो करेलाको हो, यो काँक्राको बोट हो, मिक्स भइरहेको छ यहाँनिर सबै थोक। हामीसँग मैले यहाँनिर सिमी पनि रोपेको छु। यो सिमी पनि अब लहरेर माथि पुगिसकेको छ, यसले ओभर ज्यादा फल्छ। यो सानो खालको सिमी हो, एकदम मिठो पनि हुन्छ यो सिमी चाहिँ। अहिलेलाई चाहिँ हाम्रोमा यति रोपेको छौँ साथीहरू। यहाँनिर यसमा पनि छ है, यहाँ पनि काँक्रा। यहाँ चाहिँ के छ भने यो के भन्छ यसलाई, घिरौला होइन के भन्छ हौ यसलाई, लौकाको बोट यहाँनिर छ, लौका। फर्सीहरू त यहाँ मुनि ठाउँमा छँदैछ, यहाँ तलतिर है फर्सीको पनि सिजन हो। फर्सी पनि अहिले फली चाहिँ हालेको छैन, अब बिस्तारै फल्छ। अनि यो रुख चाहिँ के को भन्नुहुन्छ होला साथीहरू, यो चाहिँ रुख टमाटर है। मैले अस्ति नै काठमाडौँबाट ल्याएको छरेको थिएँ नि, थाहा छ कि छैन तपाईँहरूलाई, मैले देखाएको पनि थिएँ जस्तो लाग्छ हो। त्यसको चाहिँ दानालाई छरेर बिरुवा बनाएर चाहिँ मैले अहिले एउटा मात्रै जोगाउन सकेँ, त्यत्रो 25-30 वटामा मैले एउटा मात्रै जोगाएको छु। यो चाहिँ भयो हाम्रो रुख टमाटरको बोट। हेरौँ झापामा फल्छ कि फल्दैन, चिसो ठाउँमा फल्छ अरे प्रायः छ, तर अब झापामा पनि फल्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ रोपिसकेपछि। यहाँनिर छ। अनि यहाँ भयो फर्सीको बोट, फर्सी यहाँबाट हामीले 2टा टिपेर खायौँ, अनि अहिले फलेको छैन, फेरि बिस्तारै फल्छ। यहाँनिर उयो लगाइसकेको छु मिटरे बोडीहरू, यहाँनिर बोडीहरू पनि उम्रिँदैछ। अनि यो बोडीहरू पछि उम्रेपछि म तपाईँलाई देखाउँछु। चाहिँ मेरो सुत्केरी कुखुरा है गाईहरू, यो सुत्केरी कुखुरा मेरो पछिको पालेको होइन। म एउटा हिरो छ यहाँ भाले, यस्तो खेदाउँछ यिनीहरूलाई, यस्तो खेदाउँछ। ओहो सुती घाँस खाएको हेर न। मैले जिन्दगीमा कहिले पनि खसीहरू दाँतिएको देखेको थिइनँ होइन, यो चोटि मैले थाहा पाएको। यो चाहिँ 1 वर्ष नागिसकेपछि अथवा 1 वर्ष पुगेपछि दाँतिन्छ अरे होइन। थुक्कै एउटा हातले त भएन, कस्तो मुर्दार रहेछ यो त। दाँत देखाइदिउँ भनेको त चार्छ भात, यो त जन्माएको छ। दाँतिएको दाँत चाहिँ यस्तो हुन्छ है, यत्रो ठुलो। एकछिन हौ,
कस्तो तँलाई के गरिस् र यो खान ठुलो दाँत यो दाँतिएको दाँत हो ल यही तपाईँलाई थाहा छैन भने दाँतिएको यो यत्रो यत्रो हुन्छ न त अगाडि चाहिँ सानो सानो हुन्छ क्या अहिले सानो सानोहरू झरेर चाहिँ यस्तो भएको हाँसिदे हाँस हाँस तेरो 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 ल गर्दै मैले चाहिँ झापामा आएर मात्रै देखेको यस्तो घाँस हुँडाउने पहिले गाउँमा हुँदाखेरि त हामी त डाली घाँस काट्थ्यौँ नि त रुखको अहिले चाहिँ झापामा चाहिँ डाली घाँस हुँदैन भुइँ घाँस हुन्छ अनि यस्तोमा चाहिँ झुन्डाइदिनु पर्दो रहेछ अनि तान्दै खाँदो रहेछ ल हौ यहाँ पनि चाहिँ एउटा लौकाको बोट गाइस हामीले योचोटि लौका ढिलो रोप्यौँ अरूकोमा फलेर खाइसक्यो हाम्रो चाहिँ यत्रो यत्रै छ अब कहिले ठुलो हुन्छ थाहा छैन तर फल्नु चाहिँ फल्छ तर पच्छ फल्छ क्या अनि अहिले चाहिँ यत्रो मात्रै भएको छ लौकाको बोट यतापट्टि घर पछाडि पनि मैले सबै उयो गरेर चाहिँ मकै रोपिदिएको छु झार जङ्गल उम्रिनु भन्दा त बडा मकै नै अरू केही सब्जीहरू रोपौँ मकै रोपौँ भनेर त्यसो गरेको अनि पुरा खाना पनि भयो सफा पनि भयो क्या अनि यहाँनिर छ मसँग यो चाहिँ के हो यसको नाम तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ हामी चाहिँ यसलाई बिही भन्छौँ अनि यो चाहिँ अहिले थुप्रो फल्ने सिजन हो अनि थुप्रो फलिरहेछ बोटभरि झ्याम्मै छ अनि यो चाहिँ पहिले गाउँतिर चाहिँ जङ्गलमा आफै उम्रिन्थ्यो क्या अहिले चाहिँ भने यो रोप्नुपर्छ अनि यसको अचार खाइन्छ सब्जी एकदम मिठो हुन्छ क्या अनि तपाईँहरूकोतिर चाहिँ यसलाई के भन्छ साथीहरू कतै अङ्गुर त भन्दैन नि तर यो अङ्गुर चाहिँ होइन है सब्जी मैले चाहिँ तपाईँहरूलाई तलको मेरो सबै बारीहरू देखाएर पनि आइसकेँ अनि एकदम थाक्यो अनि यो अवस्थामा चाहिँ धेरै हिँड्न पनि थाकिँदो रहेछ क्या अरू बेला फिल्ले कुदिन्थ्यो होइन बस्दै हुँदैन थियो अहिले त यस्तो थाकिन्छ साथीहरू यति थाकिन्छ अनि अहिले चाहिँ म बिस्कुट खान लागेको छु अनि अहिले त 5 पनि बजिसक्यो बेलुकाको अनि अब चाहिँ मेरो भिडियोलाई अन्तिम गर्ने बेला भइसकेको छ साथीहरू तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो त्यस्तो राम्रो त भएन होला तर पनि हेरेर माया गरिदिनु होला साथीहरू मलाई पहिले यो बिस्कुट मन पर्दैन थियो अहिले चाहिँ मिठो लाग्छ मैले चाहिँ बिस्कुट पनि खाइसकेँ साथीहरू अनि अब चाहिँ भने मैले भिडियोलाई अन्तिम गर्नुपर्ने हुन्छ हामी नेक्स्ट भिडियोमा अझै धमाकेदार भेट्ने नै छौँ साथीहरू माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अनि सुन्नु नबिर्सिनु होला ओके गाइस आजको भिडियो के कस्तो लाग्यो तल कमेन्ट पनि गर्नु होला अनि आजलाई चाहिँ भने बाई बाई